परमेश्वरले सामुएललाई राजा अभिषेक गर्न पठाउनुहुन्छ, सबभन्दा सुरु पहिलो राजा साउल राजा। मेरो कुरा ध्यान दिएर सुन्नु होला। जब मैले प्रार्थना गर्दै थिएँ मैले सोचेँ मनमा कि साउलको केही न केही गल्ती होला, यसकारण साउल राजाको स्थानबाट झारिए र साउलको ठाउँमा दाउद राजा हुन पुगे। परमेश्वरले तिनलाई तिनको सिंहासन खोज्नुभयो, तिनीबाट तिनको राज्य खोज्नुभयो, तिनको परिवारहरू नाश भए, केही न केही गल्ती थियो तिनको जीवनमा, त्यही भएर त्यो भयो भनेर जब मैले वचन मनन गर्दै थिएँ र मैले वचन पढ्दै थिएँ, वचनमा मैले केही अद्भुत कुरा पाएँ जसले मलाई अचम्म बनायो। वचनमा के लेखेको छ, परमेश्वरले पुरै इजरायलबाट जब राजा चुन्ने निर्णय गर्नुभयो, उहाँले राजा चुन्ने बेलामा साउललाई चुन्नुभयो। पुरै इजरायलमा चुनाव भयो, त्यो चुनाव इलेक्सन त्यही पनि मान्छेहरूले भोट दिएको होइन, स्वयं परमेश्वरले चुनेको कि साउल राजा हुन्छ भनेर। आज म तपाईँलाई जे वचन भन्नेवाला छु त्यो अद्भुत छ, ध्यान दिएर सुन्नु। पहिला म तपाईँलाई केही जग बसाल्न चाहन्छु। त्यसको लाखौँ मान्छेहरूमध्ये एउटा व्यक्तिलाई परमेश्वरले चुन्नुभयो राजा हुनको लागि, तिनको नाम थियो साउल। परमेश्वरले आफै चुनेको, मान्छेले चुनेको होइन। यानि कि साउल राजा सुरुमा हृदयको राम्रो व्यक्ति थिए, तिनको हृदय राम्रो थियो सुरुमा। साउल राजाको हृदय सुरुमा धेरै राम्रो भएको भएर परमेश्वरले लाखौँमा तिनलाई चुन्नुभयो राजाको रूपमा। मेरो कुरा एकदम ध्यान दिएर सुन्नु होला। आज हामी हृदयको बारेमा कुरा गर्दैछौँ। परमेश्वरले भन्नुभएको छ वचनमा, मैले रूप हेरेर होइन तर हृदय हेरेर विचार गर्छु। मैले विचार गर्ने र मान्छेले विचार गर्ने कुरा फरक छ। मान्छेले जसरी विचार गर्ने गरून्, तर मैले हृदय हेरेर विचार गर्छु भनेर जब परमेश्वरले वचनमा भन्नुभएको छ, त्यसको मतलब हामीले आफ्नो हृदयमा कति धेरै काम गर्नुपर्छ होला, कति महत्त्वपूर्ण छ हाम्रो हृदयमा हामीले काम गर्नुपर्ने। यदि परमेश्वरले हाम्रो हृदय हेरेर विचार गर्नुहुन्छ भने हाम्रो हृदयमा कति धेरै काम गर्नुपर्छ होला हामीले। ध्यान दिएर सुन्नुहोस्। अनि परमेश्वरले जब राजा चुन्दै हुनुहुन्थ्यो, परमेश्वरले गल्ती गर्नुभएको थिएन साउललाई चुनेर। साउल जब राजा नियुक्त भए परमेश्वरले ठिक गर्नुभएको थियो, किनकि राजा हुनको लागि योग्यको व्यक्ति तिनी मात्रै थिए। तिनको पालामा एउटा मात्रै व्यक्ति थियो पुरै लाखौँ जनामा जो राजा हुनको लागि योग्यको थियो, त्यो व्यक्ति थियो साउल। मैले के सिकाउन खोजेछु तपाईँलाई, जसको हृदय सुरुमा राम्रो हुन्छ त्यसको हृदय पछि भविष्यमा नराम्रो हुन सक्छ, हृदय बिग्रिन सक्छ। जसले आफ्नो हृदयमा निरन्तर काम गरिराख्दैन, हरेक दिन आफ्नो हृदयमा जसले निरन्तर काम गर्दैन, त्यो व्यक्ति खतरामा पर्छ भविष्यमा। साउलको हृदय बहुत राम्रो थियो सुरुमा, यति राम्रो थियो साउलको हृदय, परमेश्वरले भन्नुभयो पुरै इजरायलमा मैले एकजना राजा चुनेछु, तिनलाई राजा अभिषेक गर्नु, तिनको नाम साउल हो। त्यो आफ्नो बुवाको गदा खोज्दै आउँदैछ। यहाँ अगमवक्ता सामुएल आफ्नो बुवाको गदा खोज्दै यहाँ आउँदैछ। मैले चुनेको इजरायलको पहिलो राजा त्यही हो भन्नुभयो। भनेको मतलब यो व्यक्ति लाखौँमा एक छ, लाखौँमा एक छ यसको मन। साउल राजाको मन लाखौँमा एक छ, त्यसकारण साउल राजा चुनियो राजा। परमेश्वरले केही पनि गलत गर्नुभएको होइन उसलाई राजा चुनेर। उसको हृदय सुरुमा बहुत राम्रो थियो। साउल राजाको हृदय यति राम्रो थियो कि सबै व्यक्तिहरूलाई उछिनेर ऊ मात्रै राजा हुन पुग्यो। परमेश्वर आफै भन्नुभयो मैले चुनेको इजरायलको राजा यही हो, यसलाई अभिषेक गर। अनि साउल अभिषेक भए, राजा अभिषेक। मैले भन्न खोजेको के हो, जो व्यक्ति सुरुमा एकदम राम्रो हुन्छ मनको, त्यो व्यक्ति सधैँभरि मनको राम्रो हुन्छ भन्न मिल्दैन। त्यसको लागि के गर्ने, यो सबैभन्दा ठुलो खतरा हो क्रिस्चियनको जीवनमा, जसले आफ्नो हृदयमा काम गर्दैन। हरेक दिन आफ्नो हृदयमा गल्ती केलाउने, आफ्नो म भित्र के गल्ती छ, ममा के कमजोरी छ भनेर आफ्नो गल्तीहरू केलाउने हो। आफ्नो हृदय, मसँग धेरै मान्छेहरू थिए काम गर्ने व्यक्तिहरू, केही सालको सेवकाईको अनुभवमा धेरै व्यक्तिहरूलाई सुरुमा बहुत राम्रो हृदय हुन्छ उहाँहरूको, अनि बिस्तारै बिस्तारै उहाँको हृदय बदलिँदै जान्छ। हृदय बदलिन्छ, उहाँहरूको एटिट्युड बदलिन्छ। कसरी त्यो हुन्छ, उनीहरूले हृदयमा निरन्तर काम नगरेको भएर। साउल राजाको हृदय सुरुमा धेरै राम्रो थियो, यसै कारण लाखौँमा एक चुनिए, तिनी राजा बने, सुरुको राजा। तिनको हृदय पछि गएर नराम्रो भयो। परमेश्वरले भन्नुहुन्छ मैले हृदय हेरेर विचार गर्छु, रूप हेरेर होइन। भन्न खोजेको अब उहाँले जब हृदय हेरेर विचार गर्नुहुन्छ, हामीले हृदयमा बढी काम गर्नुपर्ने हो, हृदयमा बढी मेहनत गर्नुपर्ने हो। आफ्नो गल्ती हेर्ने हो र केलाउने आफ्नो गल्ती, कि ममा के गल्ती छ, अनि आफ्नो हृदयमा मनमा केलाइराख्ने कुरा र आफ्नो गल्ती पत्ता लगाउने। जसले आफ्नो हृदयलाई केलाउँछ र आफ्नो मनमा बढी काम गर्छ, त्यो व्यक्ति सदा सर्वदा स्थापित गरिन्छ।
त्यसलाई पृथ्वीमा पनि परमेश्वरले कदर गर्नुहुन्छ र स्वर्गको स्वर्गीय स्थानहरूमा पनि त्यसले कदर पाउँछ जसले आफ्नो हृदयमा निरन्तर काम गरेछ। आफ्नो हृदयमा बढी काम गर्नु, जति गीत सिक्नमा मेहनत गर्नुहुन्छ नि, जति गीत सिक्नमा मेहनत गर्नुहुन्छ, जति गिटार बजाउनमा मेहनत गर्नुहुन्छ, त्यस्तै त्योभन्दा बढी मेहनत आफ्नो हृदयमा मेहनत गर्नु। वचन प्रचार गर्न जान छ कसैलाई, कति वचनमा मेहनत गर्छन्, वचन पढ्छन् ध्यान दिएर, म ध्यान दिएर वचन पढ्छु, वचन तयार गर्नमा म ध्यान दिन्छु आफैलाई र वचन यति तयार गर्छु गएर राम्रो वचन बोल्छु भनेर जसरी वचनको लागि आफैलाई मान्छेले तयार गर्छन्, त्यस्तै आफ्नो हृदयलाई बढी तयार गर्ने हो। वचन बोल्न भन्दा पहिला जुन तयारी गर्नुहुन्छ तपाईँले, त्योभन्दा बढी तपाईँले आफ्नो हृदय तयारी गर्ने हो। गिटार बजाउन जति तयारी गर्नुहुन्छ आफैलाई, त्योभन्दा बढी तपाईँले आफ्नो हृदयलाई तयारी गर्ने हो। गीत गाउन जति प्रिपरेसन गर्नुहुन्छ नि, तयारी गर्नुहुन्छ आफ्नो गीतहरूलाई, त्योभन्दा बढी तपाईँले आफ्नो हृदयलाई तयारी गर्ने हो। सबैभन्दा महत्त्वपूर्ण जुन परमेश्वरले हाम्रो जीवनमा देख्नुभएको छ के भन्नुहुन्छ, मैले तिम्रो हृदय हेरेर विचार गर्छु। अरू कुराहरूलाई होइन तर हृदयलाई हेरेर। जब परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ भने हामीले हृदयमा काम किन नगर्ने? धेरै क्रिस्चियनहरू, धेरै साथीहरू, धेरै अङ्कल दाई दिदी बहिनी मैले मेरो सेवकाईको अनुभवमा धेरैलाई देखेँ जसले आफ्नो हृदयमा निरन्तर काम गर्न नसकेको भएर उहाँलाई परमेश्वरले त्यहाँ लिएर जानु भएन जहाँ लिएर जाँदै हुनुहुन्थ्यो। परमेश्वरले साउललाई राजा बनाएर साउलको सिंहासन स्थापित गर्न चाहनुहुन्थ्यो सदाको लागि। तर साउल राजाको हृदय सुरुमा राम्रो थियो, पछि तिनले आफ्नो हृदयमा काम गर्न छोडे। अनि जब हृदयमा काम गर्न छोडेर तिनी आफ्नो दिनहरू भविष्यहरूमा अगाडि बढ्दै गए, परमेश्वरले भन्नुभयो यसलाई म राजा हुनबाट इन्कार गर्छु र यसको ठाउँमा अर्को राजा चुनिनेछ एउटा। परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ सबैभन्दा बढी। जसले आफ्नो हृदयमा बढी काम गरेको हुन्छ त्यो व्यक्ति परमेश्वरको सामने योग्य हुन्छ। अब मेरो कुरा सुन्नु होला, सबै व्यक्तिहरूमा कमजोरी हुन्छ, तर परमेश्वरको इच्छा यो हो कि मान्छेले आफ्नो हृदयमा काम गरोस्। तपाईँको कमजोरीको कारण परमेश्वरले तपाईँलाई इन्कार गर्नुहुन्न, तर तपाईँले आफ्नो हृदयमा काम गर्नुहुन्न, हृदयलाई ठिक बनाउन खोज्नुहुन्न भने परमेश्वरले तपाईँलाई इन्कार गर्नुहुन्छ। जसले आफ्नो हृदयमा निरन्तर काम गरिरहन्छ परमेश्वरले त्यसलाई सम्हालिराख्नुहुन्छ सधैँभरि, त्यसमा कमजोरी भए पनि। तर जोमा कमजोरी छ र हृदयमा नि काम गर्दैन त्यसले, परमेश्वरले त्यसलाई इन्कार गर्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जुन आज मैले तपाईँलाई भन्न आएको छु यहाँ, त्यो आफ्नो हृदयमा काम गर्ने। साउल राजा सुरुमा धेरै राम्रो राजा थिए, पछि तिनी नराम्रो हुन पुगे आफ्नो हृदयमा काम नगरेको भएर। बाइबलमा लेखेको छ लुसिफर बिहानीको तारा भनिन्थ्यो त्यसलाई, बुझ्दैनुहुन्छ? अनि लुसिफरलाई परमेश्वरले ज्योतिको सन्तान पनि भन्नुहुन्छ, ज्योतिको छोरा भनेर बाइबलमा। लुसिफर परमेश्वरको सिंहासनको नजिकै बस्थ्यो, परमेश्वर थिइन्। परमेश्वरलाई त्यसले देख्थ्यो आम्ने सामने, स्वर्गमा परमेश्वरको महिमामा त्यो जिउँथ्यो। सुरुमा त्यसको हृदय यति राम्रो थियो, परमेश्वरले त्यसलाई आराधनाको जिम्मा दिनुभयो, तर उसको हृदय बदलिँदै गयो। अनि उसको तपाईँलाई थाहा छ, रूप हेरेर परमेश्वरले विचार गर्ने भए। वचनमा के लेखेको छ लुसिफरको बारेमा? अगमवक्ताले लेख्छन् कि त आफ्नो सुन्दरतामा, आफ्नो सुन्दरताको कारण त घमण्डी भइस्। भनेको लुसिफर त बहुत सुन्दर थियो, यदि सुन्दरता हेरेरै परमेश्वरले विचार गर्ने भए लुसिफर त एकदम सुन्दर व्यक्ति थियो, तर उसको सुन्दरतालाई हेरेर विचार गर्नु भएन परमेश्वरले। लेखेको छ त बहुमूल्य पत्थरहरूले, हिरा र मणिहरूले जडिएको थिइस्, त ज्योतिको छोरा थिइस्। तेरो सुन्दरता, वचनमा के लेखेको छ, तेरो सुन्दरताले, तेरो अति प्रज्वलित ज्योतिले र तेरो सुन्दरताले तँलाई भ्रष्ट पार्यो। धेरै सुन्दर भए पनि परमेश्वरले उसलाई किन इन्कार गर्नुभयो? उसले आफ्नो हृदयमा काम गरेन। जसले आफ्नो हृदयमा बढी काम गर्छ त्यो व्यक्ति परमेश्वरमा विश्वासयोग्य हुन्छ, भरोसाको योग्य। त्यसलाई परमेश्वरले भरोसा गर्नुहुन्छ ठुल्ठुलो काम गर्ने। उमेर सानै भए पनि ठुल्ठुलो काम गर्नको लागि परमेश्वरले भरोसा गर्नुहुन्छ त्यसलाई, जसले आफ्नो हृदयमा काम गर्छ बढी। अनि जब साउललाई राजाबाट परमेश्वरले त्यसको सिंहासन खोज्ने निर्णय गर्नुभयो, अनि परमेश्वरले अर्को राजा नियुक्त गर्ने बेलामा दाउदलाई जब राजा नियुक्त गर्न चाहनुभयो, वचनमा लेखेको छ, पहिलो सामुएलको पुस्तकमा पढ्नुभयो भने वचनमा लेखेको छ सामुएल अगमवक्ता जान्छन् अभिषेक गर्न भनेर दाउद राजालाई। जब दाउद राजाको घरमा जान्छन्, दाउदको धेरै दाजुभाइहरू हुन्छन् र धेरै दाजुभाइहरूलाई देखेर यही हुने होला अबको राजा भनेर उनीहरूको कद र उनीहरूको अपियरेन्स, इङ्ग्लिस बाइबलमा अपियरेन्स लेखेको छ, नेपाली बाइबलमा उनीहरूको कद र उनीहरूको रूप देखेर सामुएलले भने कि
यसको कद र यसको रूप हेरेर थाहा हुन्छ कि अबको राजा यही हो। तर परमेश्वरले त्यसलाई हप्काउनुहुन्छ, भन्नुहुन्छ तिमीहरूले रूप हेरेर र कद हेरेर विचार गर्छौ, तर म परमप्रभुले हृदय हेरेर विचार गर्छु। उनीहरूको रूपहरू हेरेर परमेश्वरले तिनीहरूलाई राजा अभिषेक गर्नु भएन, तर जब दाउद आउँछ सानो उमेरको, उसको हृदय हेरेर अभिषेक गर्नुहुन्छ। परमेश्वरको पुरै टपिक नै यही हो, तर हामी क्रिस्चियनहरूलाई आजभोलि ध्यान छैन यो कुरामा। कोही क्रिस्चियनहरूले पनि आफ्नो हृदयमा बढी मेहनत गर्ने, आफ्नो हृदयलाई बढी राम्रो बनाउने कसैले पनि सोच्दैन। एकदम कम हुन्छन् त्यस्तो क्रिस्चियनहरू। परमेश्वरले चाहनु भएको पुरै कुरा आफ्नो हृदयको हो। हृदय यसुले भन्नुभयो वचनमा, मबाट सिक। उहाँले भन्नुभयो मबाट सिक, म हृदयको नम्र र कोमल छु। उहाँले आफ्नो हृदयको कुरा गरिदिनुहुन्छ कि मबाट सिक, मेरो हृदय तिमीहरूसँग होस्, म हृदयको नम्र र कोमल छु। अनि पत्रुसले लेखेछन् आफ्नो पत्रमा, पत्रुसले के लेख्छन्, जुन हृदय ख्रीष्टसँग थियो त्यही हृदय तिमीहरूमा होस्। सबै मेन कुरा बाइबलमा, सबैभन्दा मेन कुराहरू बाइबलमा जुन एकदम इम्पोर्टेन्ट छ त्यो मनको कुरा हो, हृदयको कुरा। अनि क्रिस्चियनहरूलाई ध्यान छैन फेरि त्यो कुराहरू। मैले धेरै क्रिस्चियनहरूलाई पतन हुँदै गरेको, पतन भनेको खस्दै गरेको देखेछु, आत्मामा खस्दै गरेको देखेछु, हृदयमा बढी काम नगरेको भएर। हृदयमा बढी काम नगरेको भएर धेरै क्रिस्चियनहरूलाई। तपाईँले हृदयमा काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ तपाईँले हृदयमा। गिटार बजाउन भन्दा बढी आफ्नो हृदयमा काम गर्नु। तपाईँले गीत गाउनमा जति मेहनत गर्नुहुन्छ त्योभन्दा बढी आफ्नो हृदयमा मेहनत गर्नु। परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ भनिदिनु भयो, कति ठुलो कुरा हो त्यो, कति इम्पोर्टेन्ट कुरा हो, कति महत्त्वपूर्ण कुरा हो। हृदय हेरेर जब हाम्रो परमेश्वरले विचार गर्नुहुन्छ भने हामीले सबैभन्दा बढी मेहनत गर्नुपर्ने कहाँ रहेछ त? हृदयमा, आफ्नो हृदयमा। त वचनमा के लेखेको छ? परमप्रभुले छिउल्नुहुन्छ। छिउल्नु भनेको नराम्रो कुराहरू छिउलेर फाल्नुहुन्छ धेरै फल फलाउनको लागि। र जसले छिउल्न दिँदैन परमेश्वरले त्यसलाई छाट्नुहुन्छ। छाट्ने भनेको काटेर फालिदिनुहुन्छ। परमेश्वरले तपाईँको र मेरो हृदय हेरेर बस्नुहुन्छ र उहाँलाई हाम्रो हृदयमा हुने गल्ती थाहा छ, हाम्रो एटिट्युड कस्तो छ उहाँलाई थाहा छ, र उहाँले त्यो छिउलेर निकाल्न चाहनुहुन्छ। र जब हामीले निकाल्न दिन्छौँ त्यति धेरै फल फल्छ। सानै उमेरको भए पनि तपाईँको धेरै फलहरू हृदयमा काम गर्न दियो भने, हृदयमा जसले काम गर्न दिन्छ। अब मेरो कुरा सुन्नु होला, म तपाईँलाई भन्छु हृदयमा के चाहनुहुन्छ परमेश्वरले। सबै कुरा भन्न सकिन्न एउटै लाइभ सेसनमा, तर केही कुराहरू एकदम इम्पोर्टेन्ट छ जुन परमेश्वर चाहनुहुन्छ हामीले हृदयमा गरौँ, आफ्नो हृदयमा। क्रिस्चियनहरूले सबैभन्दा बढी काम गर्नुपर्ने आफ्नो हृदयमा, किनकि हाम्रो परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ। सबैभन्दा बढी आफ्नो हृदयमा काम गर्नुपर्ने। अब मेरो कुरा सुन्नु, हृदयमा काम गर्ने बेलामा क्रिस्चियनहरूले कहाँ बिगारेछन्, कहाँ गल्ती भएछ क्रिस्चियनहरूबाट? मेरो कुरा सुन्नुलाई ध्यान दिएर, जो बढी जजमेन्टल हुन्छ, बढी न्याय गर्छ, दोष लाउँछ, त्यसले आफ्नो हृदयमा गलत काम गर्दैछ। अनि जे छर्ने त्यही काट्ने उसले। तपाईँलाई चाहिँ कति क्रिस्चियनहरू कति दोष लाउँछन् एकले अर्कालाई। कसैले त्यो चर्चको पास्टरलाई भन्छ यो झुटो अगमवक्ता हो, कसैले अर्कोको विरोध गरेको हुन्छ, कसैले अर्कोको विरोध गरेको हुन्छ। त्यो भनेको क्रिस्चियनहरूले हृदयमा काम गरेको छैनन्। यदि गरेको भए तिनीहरूले हृदयमा काम, आफ्नो गल्ती केलाउँथे तिनीहरूले, अरू होइन। आफ्नो हृदयमा काम